नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। आगलागीले सर्वस्व हरेको बाँकेको नरैनापुर गाउँपालिका अझै बौरिन सकेन। स्थानीय सरकारको राहतले पीडित रात बिताउँदै केन्द्र र प्रदेश सरकारको सहयोगको मुख ताक्दै। महोत्तरीको रामगोपालपुर नगरपालिका प्रति स्थानीय आक्रोशित, काम नगरिदिँदा सेवाग्राही मर्कामा। शक्ति प्रदर्शनको होडबाजीमा योजना अलपत्र पारेको आरोप। नवलपुरको मध्यबिन्दुमा 4वटा वडाका खेतबारी सिंचाई गर्ने नहर बन्दै। 5.5 करोडको लागतमा बन्ने नहरबाट किसान लाभान्वित हुँदै। नुवाकोटको मागङ गाउँका वडावासी उठीवासको अवस्थामा। किमताङको पहिरोको भयले दिनरात त्रासमा बित्दै। स्थानान्तरणको प्रयास नहुँदा पीडामा थप पीडा थपिँदै। र जनप्रतिनिधि आएपछि सोलुखुम्बुको लिखुपिकेको विकासले गति लिँदै। 10 लाख बजेट खर्चिएर करिब 3 किलोमिटर सडक निर्माण हुँदै। जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। पछिल्लो समय मुलुकका विभिन्न भागमा भइरहेको आगलागीले धेरैको खुसी हरेको छ। धेरैको सपनामा तुषारपात गरेको छ। धेरैको मनमा कहिल्यै नमेटिने घाउ लागेको छ। धेरैको आँखामा कहिल्यै नउभाउने आँसु बगेको छ। प्राकृतिक विपदले जनधनको क्षति मात्र नभई कैयौं परिवारले लामो समयदेखि साँचेको सपना टुहुरो भएको छ। बाँकेको नरैनापुर गाउँपालिकामा यस्तै व्यथा छरिएका छन्। आगलागीले कतिको होस उडाएको छ, कतिलाई फेरि उठ्नै नसक्ने गरी बसाएको छ। आगलागीले अनेक सपनाको अन्त्येष्टि गरिदिएको छ। यस्तै पीडा भोगिरहेका र बौरिनै नसकेकाको बाँकेको नरैनापुर गाउँपालिका पुगेर पालिका खबरदाता लक्ष्मी तिमल सिन्हाले तयार पारेको हेरौं यो स्थलगत रिपोर्ट। गहुँ थन्क्याएर बहिनीको बिहे गर्ने परिवारको सल्लाह अनुसार विवाहका सामान तिलक स्वरूप दिइने नगद 30,000 भारू रुपैयाँ नरैनापुर खोदवाका सामसहाय यादवले घरमा ठिक्क पारेर राखेका थिए। आउँदो जेठमा उनकी बहिनीको बिहे छिनिएका कारण उनी र उनको परिवार निकै खुसी थियो। तर उनको खुसी धेरै दिन टिक्न सकेन। गत शनिबार गहुँ काट्न खेतमा गएको उनको परिवार र घर फर्किँदा घर डढेर सखाप भयो।
घरसँगै उनको बहिनीको बिहे गर्ने सपनाको अन्त्येष्टि भयो। उनी र उनको परिवारले लगाएको एक्सरो लुगा बाहेक केही पनि बाँकी रहेन। स्थानीय तह र सङ्घ संस्थाले दिएको चामलले उनको परिवार छाक कटाइरहेको छ। नजिकैकी खुन्ना पासीको व्यथा पनि सामसाहाईको भन्दा फरक छैन। जेवर जरगा 3 थान सोने का और 10 थान चांदी लड़की का शादी किए रहे रखे थे। अब हम आपको दिखा देंगे। अब आपका हम दिखा देंगे दीदी। गेहूँ काटे बाहर रहे, आग लगी सब जल गया। बहन का शादी तो सब सामान खरीद के लाए रहे तो वो भी सब जल गया। बाकी सब ताला लगे लगे जल गया। जो कपड़ा है वही पहन के खेतबाट घर फर्कदै गरेकी गुणदत्ता पासीले घर जलिरहेको देखिन। हत्तपत्त सामान सार्दै गर्दा उनी जलेर घाइते भए। उनले जति कोसिस गरे पनि घरको सामान भने सिन्को बराबर पनि जोगाउन सकिन। उनकै छिमेकी मायावती पासीको अवस्था त झन् के कुरा गर्नु। मारा लड़िया जरगवा, मशीन जरगवा, फिर साइकिल जरगवा, लकड़ी नाटा ढूंढ बेला खवा जाता रहा। 8 ठोरे जरा है लकड़ी सब खटिया ओढ़ना बिछौना कपड़ा लगभग लगा लगता। जब कोई आवाज दिया या बदलाई कुछ नहीं बचा है। बर्तन भाड़ा रहा वो सब समाज 25,000 रुपया मिलत रहा। ऐसी वो सब जरगवा नवा ये सब भी तक खटिया ये रखा रहा। वो कुछ सामान कोई घर पर नहीं रहा। सब पूरा सामान जाना सामान को जरगा लौकर से घर में ताला भरा रहा, घर पर नाई रहीन, खेते में रहीन। खेते से आयन जब देखेन तो सामान बहाय दी न तुहू नहू तो वही सामान जब पूछे तो वही सामान उठावे गए तब वही जल गई। होगा 3 पतवन के पचाड़ी जरिगा, अंजन जरिगा, साइकिल जरिगा, धान गेहूँ जरिगा, 1 कुंटल चाउर जरिगा, 30 किलो तिल्ली जरिगा, 15 किलो लाही जरिगा, भाड़ा जरिगा, लुगा लत्ता सब जरिगा, कुछ नहीं बचा। अब को देखे थे बिटिया है, पतुआ है, ठो है, जो कुछ रहा तो दहीन ही दाल चाउर दहीन ही है और कुछ। बाँकेको नरेनापुर गाउँपालिकाको खेदवा गाउँमा आगलागी हुँदा 69 घर जलेर पूर्ण रूपमा नष्ट भए। नेपालगञ्जदेखि 40 किलोमिटर पूर्व बाँकेको नरेनापुर गाउँपालिका 4 खोदवामा आगलागी हुँदा आंशिक र पूर्ण गरी झण्डै 118 घर जले। आगलागीबाट 4 जना घाइते भए। आगलागीको यकिन कारण खुल्न सकेको छैन। नरेनापुर गाउँपालिकासँग एउटै मात्र दमकल भएका कारण आगलागी नियन्त्रण गर्न सकिएन। आगो निभाउन विभिन्न पालिकाका गरी 4 दमकल प्रयोग गरियो। अहिले पीडितलाई टेन्टको व्यवस्था गरिएको छ। आगो निभिसकेको भए पनि पीडितको मनमा लागेको आगो निभेको छैन। अहिले नरेनापुरलाई केन्द्र र प्रदेश सरकारको सहयोग र अपनत्वको आवश्यकता परेको छ। नरेनापुरमा जुन यो घटना भएछ एकदम दुखद घटना हो। पटक पटक संघीय सरकार, प्रदेश सरकार अनि ठुलो संस्था जुनहरू छ त्यहाँको लागि मैले पटक पटक अनुरोध गरिरहेको छु। कमसेकम जुन नरेनापुरको अवस्था छ हामीसँग बजेट छैन। आज अवस्था छ यो राहत यो 10 किलो 20 किलो चावल दिएर केही काम छैन। यति त म आफ्नो घरबाट दिन सक्छौँ अनि गाउँपालिकाबाट दिन सक्छौँ। आवश्यकता छ उहाँको खानाको, आवश्यकता छ उहाँ घरको। त्यो सरकारको एकदम विशेष ध्यान राख्नुपर्छ कि जनता उहाँको हो, हामी नेपाली हो, हामी बर्डर रखाइरहेछौँ। त्यसको लागि मलाई लाग्छ कि एकदम आवश्यकता छ यो तुरन्तै सरकारले निर्णय गर्नुपर्छ त्यो सम्बन्धमा कि कमसेकम यहाँ इटाको दिवाल उठाएर टिनको छाना बनाउनु पर्छ। आगलागीको विनाशकारी सिलसिला त फागुन 22 गतेबाट सुरु भयो। फागुन 24 गते नरेनापुर गाउँपालिका 1 को सुइया गाउँमा भएको आगलागीबाट 22 घर गोठ जलेर नष्ट भए। हरेक वर्ष हावाहुरीका कारण नरेनापुर यसरी नै पीडित भइरहेको छ। यो मौसममा चक्रिय हावा बहने र प्रायको फुसको छानो हुने हुनाले नरेनापुर आगलागीको चपेटामा पर्दछ। जे नहुनु भइसक्यो। आफ्नो जनधन नाश हुँदा मन दुखेको छ, तर उठ्नु त छँदैछ। तर यो समयमा स्थानीय सरकार र केन्द्र सरकार पीडितको बैसाखी बन्नुपर्छ। आँसुको आहालमा डुबेकाको आँखाको डिल सुकाउनुपर्छ र अर्को पटक फेरि यही विपद निम्तिन नदिन सबै एक भएर लाग्नुपर्छ। दशा बाजा बजाएर आउँदैन, तर बाजा जुनसुकै बेला पनि बज्न सक्छ भनेर
सचेत हुनुपर्छ। त्यो जिम्मेवारी सरकारको हो, सरकारले पुरा गर्नुपर्छ। देशमा संघीयता स्थापना भएपछि गाउँ गाउँमा बनेका स्थानीय सरकारबाट जनताले ठूलो अपेक्षा राखे। अझ एकात्मक शासन प्रणालीबाट विकेन्द्रित बनेर तिनै तहका सरकारले स्वतस्फूर्त रूपमा सरकार सञ्चालन गर्न पाउने अधिकार संविधानले नै सुनिश्चित गरेपछि जनतामा थप उत्साह र अपेक्षामा वृद्धि भएको पक्कै हो। तर आफ्नो अधिकार रक्षाको लागि रक्षक बनाएर पठाएका जनप्रतिनिधि नै भक्षक बनेपछि जनताले कसरी दुःख पाउँछन् भन्ने एउटा ज्वलन्त उदाहरण बनेको छ महोत्तरीको रामगोपालपुर नगरपालिका। महोत्तरीबाट पालिका खबरदाता विशाल बस्नेतको एक रिपोर्ट। विविध अपेक्षा र आशाको धरोहर बनाएर पठाएका जनप्रतिनिधि स्वार्थ परिपूर्तिका लागि उन्मुख हुँदा विकासका काम रामगोपालपुरमा ओझेल बन्दै गएका छन्। आफू अनुकूल बजेट तथा योजना नभएको भन्दै वडा अध्यक्ष 20 मा देखिएको मत विभाजनले अहिले महोत्तरीको रामगोपालपुर नगरपालिकामा नगर स्तरका 138 वटा र वडा स्तरका 35 वटा योजना अलपत्र बनेका छन्। विकासका विषयमा छलफल गर्न प्रमुख प्रशासकीय अधिकृतले प्रत्येक वडा अध्यक्षलाई मोबाइलमा SMS र फोन कलबाट जानकारी गराउँछन्। तर अहिलेसम्म कार्यपालिकाको बैठकमा कोही पनि उपस्थित भएका छैनन्। वडा अध्यक्ष जनताको स्वार्थ परिपूर्ति भन्दा आफ्नो स्वार्थ र पार्टीको प्रतिनिधि जस्तो भएर उत्तरदायी भनिदिँदा रामगोपालपुरले अहिले यो दुर्दशा भोगिरहेको छ। मैले सर्वप्रथम वडा अध्यक्षहरूलाई व्यक्तिगत भेटेर वडा कार्यालयमा गएर उहाँलाई कन्भिन्स गरेर 3-4 चोटि मेयर साहबसँग भेट गराइसकेका छौँ अनि बैठक पनि बस्यौँ। तर उहाँहरूको आफ्नो आफ्नै आराम छ। त्यसमा हामीले अब द्वन्द्व समाधान गर्ने जुन विधि छ, कतै 2 कदम अगाडि बढ्नुपर्छ, कतै 2 कदम पछाडि हट्नुपर्छ, त्यो दुवै पक्षलाई कन्भिन्स गरेर हामी बढ्दैछौँ। आज पनि त्यसको एउटा सानो छलफल छ, त्यसमा समाधान हुन्छ कि। नगरपालिकाको सरकार सञ्चालनमा काङ्ग्रेस बहुमतमा छ। जम्मा 9 वटा वडा मध्ये काङ्ग्रेसबाट जनप्रतिनिधि बनेका 5 जना, नेकपा एमालेबाट 3 जना र माओवादी केन्द्रबाट 1 जना छन्। जुनसुकै पार्टीबाट प्रतिनिधि बनेका भए पनि जनताको साझा बनेर जिम्मेवारी वहन गर्नुको सट्टा शक्ति प्रदर्शन र तछाड मछाडको होडबाजीले जनताले दुःख पाउँदै गएको स्थानीयको आरोप छ। यो नगरपालिकामा मेयर र वडा अध्यक्ष सबै बाँडफाँडको लागि मात्र विवाद छ। मेरो विचारमा त यो हैन, नगरपालिका गाउँपालिका नै राम्रो हुन्थ्यो हैन। जनतामा धेरै मार्का परिरहेको छ, सबै चिजमा कर लगाएको छ यिनीहरू। अहिले यो बाटोमा धुलो खाएर जनता मरिरहेछ। नगरपालिकाको अगाडि थन्काएर बसाएर राख्छ हैन। ड्राइभरको तलब मुफ्तमा खिलाउँछ, आफ्नै मान्छेको ड्राइभर राख्छ हैन। जनता धुलोले मरिरहेको छ, यसमा कुनै जनप्रतिनिधि कुनै चासो लिएको छ। अहिले नगर स्तरको 138 वटा र वडा स्तरको 35 वटा गरी 173 वटा योजना अलपत्र भन्दा झण्डै 44 करोड विनियोजन भएको पैसा नै स्वाहा हुने स्थिति सिर्जना भएको छ। यसरी नगर स्तरबाट र वडा स्तरबाट तय भएका 173 वटा योजनाहरूमध्ये कतिपय योजनाको समयावधि समाप्त भएको छ, कतिपय योजनाको म्याद थप गरिएको छ भने कतिपय योजनाहरू असार मसान्तसम्म सक्नै पर्ने बाध्यता छ। तर काममा सुस्तता र जनप्रतिनिधि बीचमा देखिएको यही झगडालाई यथावत राख्ने हो भने काम सम्पन्न हुने कुनै छाँटकाट देखिएको छैन। पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले जनप्रतिनिधि आएसँगै तपाईँको गाउँ टोलमा के परिवर्तन भयो भनेर विभिन्न जिल्लाका स्थानीयलाई सोधेका छौँ। हेरौँ के भन्छन् उनीहरू। भत्किया 1 वर्ष भइसक्यो, धारो भत्किया 1 वर्ष भइसक्यो, वास्ता गर्दैनन्। उपमेयरलाई ल्याएर देखाएको, मेयर यहाँ आएर हेरिसके छैन परिवर्तन हानि के पनि। बाटो नचाहिँ बनाउने मात्र भएको बाटोलाई बनाउँदैन। अहिले अब भूमिगतको पानी पनि निकाल्न थाल्यो अनि बाटोघाटो सबैतिर डढाउन थाल्यो। बस्ती बढिया छ पहिलाभन्दा धेरै। योभन्दा 20 वर्ष अघि विदेशीको मान्छेले पत्ता लगाउन, आफ्नै घर पत्ता लगाउन नि गाह्रो भइसक्यो। बाटोहरू पुगेको छ, गुणात्मक रूपमा नभएको एउटा चाहिँ केही नभएको पनि सङ्ख्या
रूपमा चाहिँ अब बाटोहरू प्रत्येक वार्डहरूमा चाहिँ पुगिसकेको छ। त्यसपछि अब हिजो चाहिँ जनताहरूले अब सानो कामहरू गर्नुपर्दाखेरि अब जिल्लामा सबै हुनुपर्ने, लाइन लाग्नुपर्ने, अब विभिन्न किसिमको चाहिँ अब चाहिँ भनौँ गाडी भाडा कुरेर होटलमा चाहिँ खाएर घन्टौँ चाहिँ कुरेर 2-4 दिन कुरेर त्यसरी दुःख पाएर काम गर्नु पर्थ्यो। अब अहिले प्रत्येक गाउँपालिकामा जनताहरूको आफ्नो कामहरू स्थानीय लेभलमा चाहिँ गर्न पाएका छन्। हामीले पहिला भन्दा यति बेला धेरै विकास निर्माणका कामहरू भएको छन्। स्वास्थ्य, शिक्षा, खानेपानी, सिँचाइ, सडक र युवाहरूलाई रोजगारको सिलसिलामा विभिन्न किसिमका कार्यक्रमहरू हामीले सञ्चालन गरेका छौँ। अहिले हाम्रो त्यो वडामा सबै वडामा लगभग बत्तीको व्यवस्था, बत्तीको पहुँच सबै बस्तीहरूमा पुगिसकेको अवस्था छ। यो जनप्रतिनिधि आइसकेपछि केही विकास त भएको छ। जस्तै अब ग्रामीण सडकहरू बनिरहेका छन् र त्यसमा चाहिँ गाडी गुड्नुपर्ने खासै गाडी गुडिरहेको अवस्था छैन। र अर्को समस्या के छ भने खानेपानीको समस्या छ, बत्तीको समस्या छ धेरै गाउँहरूमा हैन। र त्यो गाउँहरूमा छिटोभन्दा छिटो चाहिँ खानेपानी र बत्ती पुर्याउनु पर्ने हुन्छ र अन्य विकासहरूमा पनि अलि मध्यनजर गर्नुपर्ने देखिन्छ। जनप्रतिनिधिहरू अब जो निर्वाचित भएर आइसकेपछि विकासका कार्यक्रम धेरै भएका छन्, तर मुख्य तत्त्व हुनुपर्नेहरूमा शिक्षामा, खानेपानीमा, विद्युतमा चाहिँ एउटा यो जुम्लाको सन्दर्भमा हेर्ने हो भने कुनै पनि भएको देखिँदैन। अब बाटाघाटा चाहिँ त्यस्ताहरू खोल्ने कुराहरूमा अलिकति विकास देखिन्छ। अरू चाहिँ खानेपानी, शिक्षामा कुनै लगानी भएको पनि देखिँदैन, कुनै विकास भएको पनि देखिँदैन। विशुद्ध रूपले हामी सेवाग्राहीले भन्नुपर्दा 1 नम्बरको हितमा 1 नम्बरबाट गरिने सेवाहरूमा चुस्त दुरुस्त विकासका गतिहरू हुन्। तर हामीलाई जुन नगरपालिकाले गर्ने जुन छ त्यसमा विभेद हामीले पाइरहेका छौँ। जस्तै जनप्रतिनिधि आइसकेपछि हामीले गर्ने अहिलेको सम्पूर्ण स्रोत साधन नगरपालिकाबाटै परिचालित हुने। अहिले त अब धेरै नै अब भिन्नता छ। अब जनप्रतिनिधिहरू आफै नै तपाईँको चाहिँ विकास निर्माणका कामहरूमा आफै नै चाहिएको ठाउँमा उहाँहरूले चाहिँ विकास बजेटहरू चाहिँ कहाँ लगेर दिँदाखेरि चाहिँ राम्रो हुन्छ भनेर उहाँहरू आफै नै अनुगमन गरेर उहाँहरूले चाहिँ विकासका योजनाहरू छर्नु भएको छ र उहाँहरूले आफै अनुगमन गरेर त्यसको चाहिँ के भएको छ, कतिसम्मको चाहिँ के भन्छ कामहरू भए, कस्ता भयो भनेर चाहिँ उहाँहरू आफै अनुगमनमा गरेर दुवै पक्षबाट अहिले चाहिँ हामी जनताले पाउने उसमा चाहिँ हामीले चाहिँ राम्रो पाइरहेका छौँ जनप्रतिनिधिबाट। स्थानीय तहको जनप्रतिनिधिहरू निर्वाचित भए पश्चात केही कामहरू जनताले एकदमै सजिलो तरिकाले गरेको अनुभूति पाएका छन् र केही समस्याहरू पनि छन्। हाम्रा स्थानीय तहका प्रतिनिधिहरू समयमा अफिसमा नभइदिने र समयमा ग्राहकहरूले, प्रतिनिधिहरूले चाहिँ सिग्नेचर नपाएर उनीहरू चाहिँ कहिलेकाहीँ दुःख पाउने गरेका पनि छन्। त्यस्ता गुनासाहरू नभइदियो भने अत्यन्तै राम्रो हुन्थ्यो। अहिले चाहिँ हाम्रो जनप्रतिनिधिहरू जसरी आउनुभएको छ, जसरी काम गर्नुभएको छ, एकदम काम चाहिँ सजिलै नै भइरहेछ। धेरै कुराहरू सुविधाहरू पनि भएको छ। शिक्षा, स्वास्थ्यदेखि लिएर हरेक क्षेत्रमा चाहिँ अहिले चाहिँ हाम्रो नगरपालिकादेखि लिएर हरेक ठाउँमा चाहिँ एउटा चाहिँ विकासको गति चाहिँ बढिरहेको छ। तर केही कामहरू चाहिँ पूर्ण रूपमा चाहिँ भएको छैनन्। स्थानीय सरकार आएपछि चाहिँ गाउँ विकासहरू भइरहेको छ, सडकहरू राम्रो भएको छ। गाउँमा अब स्थानीय सरकारले बजेट छुट्याएर कृषिको लागि कृषिमा अब युवाहरू त्यसमा आकर्षित भएको छन्। अब कृषिहरू पेसा गर्न थालेर युवाहरू त्यसमा अब विदेशहरू जान छोडेका छन्। गाउँपालिका, नगरपालिका भएपछि चाहिँ अब गाउँघरमा चाहिँ एकदम राम्रो विद्यालयहरू, स्वास्थ्य चौकीहरू एकदमै धेरै बनेका छन्, राम्रा पनि बनेका छन्। अब शिक्षकहरू पहिला अब विद्यालय जाँदैन थिए होइन, के बाहना पारेर अब विद्यालय जान मान्दैन थिए भने अहिले चाहिँ एकदमै शिक्षकहरू पनि अब प्रतिस्पर्धामा उत्रेका छन्। कसले चाहिँ राम्रो पढाउने, कसले पढाएको राम्रो भनेर चाहिँ एकदम प्रतिस्पर्धामा रहेका छन् र विद्यार्थीहरूले पनि अहिले चाहिँ एकदमै राम्रोसँग पढिरहेका पनि छन्। अनि स्वास्थ्य संस्थाहरू एकदमै राम्रो भएको छ। अहिले स्थानीय सरकार आइसके पछाडि चाहिँ हाम्रो यो बाटो पिच हुने क्रम अलिकति तीव्र गतिमा गएको छ। सँगसँगै बाटो पिचहरू पनि राम्रो भएको छ। अर्को कुरा बिजुली बत्तीको व्यवस्था पनि राम्रो भएको छ। सँगसँगै यो बिजुली बत्तीबाट हुने जुन दुर्घटनाहरूको न्यूनीकरण पनि भएको छ हैन। सँगसँगै अर्को भनेको हाम्रो सदरमुकाम चौतारामा यो खेलकुदलाई अलिकति
मध्यनजर गरेर यहाँनिर मिनी रङ्गशालाहरू बन्दैछ। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। आग लागिले सर्वस्व हरेको बाँकेको नरैनापुर गाउँपालिका अझै बौरिन सकेन। स्थानीय सरकारको राहतले पीडित रात बिताउँदै केन्द्र र प्रदेश सरकारको सहयोगको मुख ताक्दै। महोत्तरीको रामगोपालपुर नगरपालिका प्रति स्थानीय आक्रोशित, काम नगरिदिँदा सेवाग्राही मर्कामा। शक्ति प्रदर्शनको होडबाजीमा योजना अलपत्र पारेको आरोप। नवलपुरको मध्यबिन्दुमा 4वटा वडाका खेतबारी सिंचाई गर्ने नहर बन्दै। 5.5 करोडको लागतमा बन्ने नहरबाट किसान लाभान्वित हुँदै। नुवाकोटको मागङ गाउँका वडावासी उठीवासको अवस्थामा। किमताङको पहिरोको भयले दिनरात त्रासमा बित्दै। स्थानान्तरणको प्रयास नहुँदा पीडामा पीडा थपिँदै। र जनप्रतिनिधि आएपछि सोलुखुम्बुको लिखुपिकेको विकासले गति लिँदै। 10 लाख बजेट खर्चिएर करिब 3 किलोमिटर सडक निर्माण हुँदै। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। गण्डकी प्रदेशको नवलपुर स्थित मध्यबिन्दु नगरपालिकाको 4वटा वडालाई सिंचाई हुने गरी मध्यबिन्दु नगरपालिकामा सिंचाई नहर निर्माण सुरु गरेको छ। मध्यबिन्दु नगरपालिका साथ चोरमारामा करिब 5.5 करोडको लगानीमा सिंचाई बाँध तथा पक्की कुलो निर्माण सुरु गरिएको हो। नवलपुरबाट पालिका खबरदाता रामकुमार श्रेष्ठको एक रिपोर्ट। गण्डकी प्रदेश सरकारको सहयोगमा पूर्वी नवलपरासीको मध्यबिन्दु नगरपालिकाको वडा नम्बर 5, 6, 7 र 8 नम्बर वडामा करिब 315 बिघा जमिन सिंचाई हुने गरी नहर निर्माण सुरु गरिएको छ। गण्डकी प्रदेश सरकारको सहयोगमा 5 करोड 50 लाखको लागतमा बाँध तथा कुलो निर्माण भइरहेको छ। 8 करोड 80 लाखको अनुमानित लागत सहित टेन्डर आह्वान गरिएको भए पनि 5 करोड 50 लाखमा टेन्डर स्वीकृत भई निर्माण सुरु भएको छ। सुरुमा 8 करोड 80 लाख टेन्डर आह्वान गरिएको थियो। यसमा चाहिँ 5 करोड 50 लाखमा चाहिँ यो योजना चलिरहेको छ। बाँधबाट ठुलो बाँधबाट हाम्रो सिँचाइ हुने क्षेत्र हाम्रो तथ्याङ्क अनुसार 210 हेक्टर करिब सिँचाइ हुने चाहिँ नि देखिन्छ र यसले मध्यबिन्दु नगरपालिकाको वडा नम्बर 5, 6, 7 र 8 का जग्गाहरू सिंचित गर्छ र यसबाट करिब 753 घरधुरीहरू लाभान्वित हुने देखिन्छ। आयोजनाको अहिले 50% को हाराहारीमा काम सकिएको छ। निर्माणाधीन बाँध तथा नहर आर्थिक वर्ष 2078-79 मा सम्पन्न हुने गरी काम भइरहेको छ। आयोजना अन्तर्गत अहिले सिंचाइको व्यवस्थापनका लागि गिरुवारी खोलामा 60 मिटर लम्बाइ र 35 मिटरको चौडाइ भएको बाँध निर्माणको काम भइरहेको छ भने 380 मिटर पक्की नहर निर्माण जारी छ। अहिलेसम्म प्राविधिक अथवा निर्माण व्यवसायीसँग सम्पर्क गरिरहँदा र हाम्रो अनुगमनमा पनि अहिलेसम्म 50% टोटलको 50% काम सकिएको हामीले चाहिँ पाएका छौँ र यो 28/9/22 गतेसम्म सम्पन्न गर्ने गरी यो आयोजना चाहिँ सुरुवात सिँचाइ गर्न पाइन्छ। अहिले यो चैतको अन्तिमसम्ममा
यहाँ पानी चलेर मुख्य काम भनौँ न टोटल काम नसकिएला र मुख्य काम सकिने हामीले जानकारी पाएका छौँ। कतिपय क्षेत्रमा आकाशे पानीको भर पर्नुपर्ने र कतिपय क्षेत्रमा कच्ची कुलोबाट सिँचाइ गर्ने गरिएकोमा पक्की सिँचाइ नहर बनेसँगै किसानलाई मौसमी तथा बेमौसमी खेतीका साथै व्यावसायिक रूपमा तरकारी खेती गर्न समेत सहज हुने स्थानीयको आश छ। यो गिरबारी खोलाबाट बाँध बाँधेर कच्ची बाँध बाँधेर हामीले चाहिँ जङ्गलबाट स्याउलाहरू लिएर आएर अनि त्यसपछि चाहिँ बाँध बाँधेर सिँचाइ गर्ने गर्थ्यौँ र यहाँका जलभोक्ताहरूले धेरै दुःख शास्ति बिहोर्नु परेको अवस्था थियो। कारण के थियो त भन्दा बाँध बाँधेर जान्थ्यौँ हामी वर्षायामको समयमा, करिब पानी आएपछि बाँध चाहिँ राति नै बगाएर लगिदिने, भोलिपल्ट फेरि कुलामा पानी बन्द हुने। नगरपालिकाले ससाना बोरिङ धसेर सानो सानो कृषक समूहलाई सिँचाइको व्यवस्था गरेको भए पनि प्रदेश सरकारबाट आएको यो ठूलो योजनाबाट यहाँका किसानहरू प्रत्यक्ष रूपमा लाभान्वित हुने देखिएका छन्। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ बाँकेको खजुरा गाउँपालिकाका अध्यक्ष किस्मत कुमार कक्षपति। उहाँसँग नगरको लगानी मैत्री नीति, पूर्वाधार विकासमा नगरको योगदान लगायतका विषयमा कुराकानी गर्दैछौँ। अध्यक्षज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। धन्यवाद। हजुर अध्यक्षज्यू, मैले सुरु गर्न चाहे बेरोजगार व्यक्तिलाई पालिकाका तर्फबाट रोजगारी दिने भन्दै फारम भराउनु भएको थियो। कति पालिकावासीले कस्ता रोजगारी पाइरहेका छन् अध्यक्षज्यू भनिदिनुहोस् न। हामीले फारम कस्तो भरेका थियौँ भनेपछि जस्तै सहुलियतपूर्ण कर्जा जुन नेपाल सरकारको नीति तथा कार्यक्रम अन्तर्गत महिलालाई 1.6% ब्याज दरमा र पुरुषलाई 2.6% ब्याज दरमा, र त्यो सहुलियतपूर्ण कर्जा महिलाको लागि 15 लाखसम्म म्याक्सिमम र पुरुषको लागि 10 लाखसम्म भनेर हामीले चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क र खजुरा गाउँपालिकाको बीचमा सम्झौता भइसके पश्चात त्यो फर्महरू अगाडि बढेका छन्। यो चाहिँ सहुलियतपूर्ण कर्जाको फर्म हो। जहाँसम्म रोजगारका कुरा तपाईँले गर्नुभयो, रोजगारको लागि हामीले कृषिमा विभिन्न कार्यक्रमहरू समावेश गरेका छौँ र त्यो कार्य अहिले कोभिड-19ले गर्दाखेरि विशेष गरेर विदेशबाट फर्केका युवाहरूलाई लक्षित गरेर हामीले पहिलो चरणमा 100 जना युवालाई 25,000 को दरले चाहिँ रकम वितरण गरिसकेका छौँ र दोस्रो चरणमा 100 जना युवालाई अरू रकम वितरण गर्ने कार्यक्रम छ। हजुर, मैले अर्को विषयमा जान चाहे अध्यक्षज्यू, हरेक वडामा निःशुल्क ज्येष्ठ नागरिक उपचार शिविर त चलाउनु भयो, तर उनीहरूको दैनिकी सहज बनाउन कुनै पनि वडामा ज्येष्ठ नागरिक कक्ष बनेनन्। के छ तपाईँहरूको तयारी चाहिँ अध्यक्षज्यू? हामीले प्रत्येक वडामा पहिलो वर्षदेखि नै हामीले चाहिँ ज्येष्ठ नागरिकहरूलाई विशेषज्ञ सेवा सहितको हामीले चाहिँ शिविर चलाएका थियौँ। त्यो निरन्तर प्रक्रियामा यो वर्ष पनि चलाएका छौँ र अहिले योभन्दा अगाडि अस्ति भर्खरै जनतासँग स्थानीय सरकार कार्यक्रम अन्तर्गत हामीले चाहिँ ज्येष्ठ नागरिकहरूलाई आँखाको शिविर चलाएका थियौँ र हामीले करिबन 100 भन्दा बढी ज्येष्ठ नागरिकलाई निःशुल्क आँखाको अपरेसन गर्दैछौँ। र जहाँसम्म ज्येष्ठ नागरिक गृह भन्नुभयो, हामीले चाहिँ प्रत्येक वडामा हामीले चाहिँ 15 वर्षभित्रमा खजुरालाई समृद्ध खजुरा बनाउने अभियानका साथ प्रत्येक वडामा ह्याप्पी होम जहाँ ज्येष्ठ नागरिकहरू चाहिँ गएर बस्नुहुन्छ, त्यो 3 नम्बर वडामा चाहिँ तयार भइसकेर ह्याप्पी होम सुरुवात गरिसकेका छौँ। त्यो ह्याप्पी होममा त्यो खुसियाली घरमा ज्येष्ठ नागरिकहरू दिनभर गएर बस्ने, योग गर्ने, त्यसपछि आएर भजन कीर्तन गर्ने, यो व्यवस्थापन हामीले प्रत्येक वडामा गर्ने लक्ष्य राखेका छौँ। यो हामीले गाउँपालिकाको नीति तथा कार्यक्रममा नै उल्लेख गरेका छौँ। हजुर, पालिकाको विकासका लागि आन्तरिक र बाह्य लगानी स्वीकार गर्ने तपाईँहरूको नीति चाहिँ बन्यो, तर लगानी भित्र्याउन अहिलेसम्म नीति बनाउनु भएको छैन। कसरी भित्रिएला त लगानी? कुनै योजना के छन् त अध्यक्षज्यू भनिदिनुहोस् न। एम त बनाए हामीले होइन, बाह्य योजनाहरू रकमहरू भित्राउन चाहिँ सकेका छैनौँ, सक्ने प्रक्रियामा छौँ। जस्तै हामीले अस्ति भर्खरै पनि ग्रिन सिटीको अवधारणा अन्तर्गत युनाइटेड नेसन अफ साउथ कोअपरेसनसँग हामीले चाहिँ सम्झौता गरिसकेका छौँ। उज्बेकिस्तानको राजधानी तास्केन्टमा युएनओ, एसएससी र खजुरा गाउँपालिकाको बीचमा सम्झौता भइसकेपछि यो ग्रिन सिटीको पाइलट प्रोजेक्ट स्टार्ट गर्नको निमित्त हामी चाहिँ चीनको युसी भन्ने सहरमा यसको मोडालिटी तय गर्न मेरो नेतृत्वमा हामी चाहिँ विज्ञ टिम सहितको टिम गएका थियौँ र यसको लास्ट फाइनल मोडालिटी चाहिँ चीनको राजधानी बेजिङमा 2वटा देशको विज्ञ टिमको चाहिँ मिटिङपछि त्यो मोडालिटी पाइलट प्रोजेक्टको मोडालिटी फैसला हुने निर्णय हुने चाहिँ
कार्यक्रम थियो, तर कोभिड-19ले गर्दाखेरि यो चाहिँ प्रोजेक्ट पछाडि परेको छ। कोभिड-19 सहजीकरण भइसकेपछि यो प्रोजेक्ट फेरि अगाडि बढ्नेछ। हजुर अध्यक्षज्यू, मैले अन्तिममा यहाँलाई सोध्न चाहे पालिकाको पूर्वाधार र सामाजिक विकासमा भएका महत्त्वपूर्ण उपलब्धिबारे जनतालाई बताइदिनुहोस् न अलिकति। पहिलो वर्ष आधार वर्षको रूपमा लियौँ। दोस्रो वर्ष पश्चात खजुरेली जनताले प्रत्याभूति हुने खालका विकास र निर्माणका कामहरू अगाडि लिएर बढेका छौँ। हामीले जनताको बिचमा 101 मूल्य प्रतिबद्धता पत्र लिएर जनताको बिचमा पुगेका थियौँ। 3 वर्ष पश्चात मूल्याङ्कन गर्दाखेरि 65वटा हामीले बुँदाहरू पुरा गरिसकेका रहेछौँ। बाँकी 36वटा बुँदाहरू पुरा गर्नको निमित्त यो बाँकी अवधिमा हामीले प्रयत्न गरेका छौँ। महत्त्वपूर्ण गौरव योजना जस्तै अब चाहिँ औद्योगिक ग्राम बनिराखेको छ 21 बिघा जग्गाभित्रमा, यो 32 करोडको प्रोजेक्ट हो। खेलकुद ग्राम हामी बनाइराखेका छौँ, यो 57 करोडको प्रोजेक्ट हो। 4 बिघा जग्गा खेलकुद ग्राम बन्दैछ। प्रत्येक वर्ष 16 किलोमिटर कालोपत्रे बनाउने हाम्रो चाहिँ गौरवको योजना अन्तर्गत अहिलेसम्म 50 किलोमिटर बाटाहरूमा कालोपत्रे भइसकेका छन् र प्रत्येक 8वटै वडामा हाम्रो कालोपत्रे गर्ने काम अभियान अगाडि बढेको छ। हाम्रो कार्यकाल पुरा हुँदासम्म 100 किलोमिटर कालोपत्रे हामी गर्दैछौँ। प्रदेश सरकार, केन्द्रीय सरकार र संसद विकास कोषको रकम समेत जोडेर हामीले 100 किलोमिटर बाटोहरू कालोपत्रे गर्ने अभियानमा जुटेका छौँ। हामीले खजुरा गाउँपालिकाको वडा नम्बर 8मा 100 बिघा हामीले चाहिँ प्रदेश विश्वविद्यालयलाई दिइसकेपछि यहाँ प्रदेश स्तरीय विश्वविद्यालय बन्दैछ र यसको लागि लुम्बिनी प्रदेश सरकारले 7 करोड रुपियाँ विनियोजित पनि गरिसकेको छ। हजुर हस्त अध्यक्षज्यू, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। अब हट्ने छन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। आग लागिले सर्वस्व हरेको बाँकेको नरैनापुर गाउँपालिका अझै बौरिन सकेन। स्थानीय सरकारको राहतले पीडित रात बिताउँदै केन्द्र र प्रदेश सरकारको सहयोगको मुख ताक्दै। महोत्तरीको रामगोपालपुर नगरपालिका प्रति स्थानीय आक्रोशित, काम नगरिदिँदा सेवाग्राही मर्कामा। शक्ति प्रदर्शनको होडबाजीमा योजना अलपत्र पारेको आरोप। नवलपुरको मध्यबिन्दुमा 4वटा वडाका खेतबारी सिंचाइ गर्ने नहर बन्दै। 5.5 करोडको लागतमा बन्ने नहरबाट किसान लाभान्वित हुँदै। नुवाकोटको मागङ गाउँका वडावासी उठीवासको अवस्थामा। किमताङको पहिरोको भयले दिनरात त्रासमा बित्दै। स्थानान्तरणको प्रयास नहुँदा पीडामा थप पीडा थपिँदै। र जनप्रतिनिधि आएपछि सोलुखुम्बुको लिखुपिकेको विकासले गति लिँदै। 10 लाख बजेट खर्चिएर करिब 3 किलोमिटर सडक निर्माण हुँदै। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। नुवाकोटको मागङ गाउँपालिकाको समृद्धिको लागि किमताङको पहिरो मुख्य बाँधको रूपमा छ। सिङ्गो बस्ती अर्थात् वडा नम्बर 4 पुरै पहिरोको चपेटामा परेसँगै यसको रोकथाम गर्ने कि स्थानान्तरण गरेर मानव बस्तीविहीन बनाउने भन्ने ठूलो चुनौतीको सामना गरिरहेको छ। कहिल्यै बिसेक नहुने शरीरको घाउ जसरी 50 वर्षदेखि बगिरहेको किमताङको पहिरोले मागङलाई बल्झाइरहेको छ। यसको नियन्त्रण तथा विकल्पका उपाय अपनाउन आफ्नो काबु बाहिरको परिस्थिति देखिएसँगै सरकारले माथिल्लो तह गुहारिरहेको छ। नुवाकोटबाट पालिका खबरदाता रामहरि नेउपानेको एक रिपोर्ट। बर्खा लागेपछि डुङ कराउँछ, उता ढुङ्गा पल्लिन्छ, यताउता हुन्छ, राति निन्द्रा लाग्दैन, के भन्नु अब।
टोस बाल्नुपर्छ अब पहिरो आयो कि भनेर के गरौँ त मैले अब कहाँ जाऊँ भने जाने ठाउँ छैन। यो चितकार नुवाकोटको म्यागङ गाउँपालिका वडा नम्बर 4 किमताङ दवाङचेतका मानबहादुर तामाङको हो। यो समस्या र पीडा उनको मात्रै होइन, वडा नम्बर 4 साबिक किमताङ सिङ्गै बस्तीको हो। बस्तीको पुछारबाट बगेको पहिरोले सिङ्गो वडावासीलाई उठीवासको अवस्थामा पुर्याएको छ। 2028 सालदेखि बग्न थालेको पहिरो अझै थामिएको छैन। विनाशकारी भूकम्प पश्चात त झनै यसले आकार र क्षति बढाउँदै लगेको छ। झट्ट हेर्दा पहिरोलाई बडेमानको रूपमा देखिँदैन, तर छाता आकारमा तलबाट बगेको देखिने र बस्ती सिङ्गै डगमगाइरहेको छ। बस्नको लागि सिङ्गे बस्ती अयोग्य बनेको छ। मान्छेहरूले आफूले बस्नको लागि योग्य त छैन नै। जमिनहरू ध्वजा पर फाटेको छ, कोही ठाउँ बगेर भिरालो नै भएको छ। यसभन्दा तल यस्तो छाता आकारको छ, मुनि हेर्दा माथिबाट हेर्दा केही देखिँदैन, तर पारिपट्टिबाट हेर्दाखेरि चाहिँ यस्तै तरिकाको चाहिँ भूमि छ र यसको असर चाहिँ यहाँ मात्र होइन, यसबाट माथिल्लो ठाउँसम्म चाहिँ घरहरू बिस्तारै चिरिँदै गएको छ। पहिरोका कारण गाउँका बस्तीहरूमा धाँजा फाटेका छन्। ढुङ्गा माटो खस्टे भन्दा पनि सिङ्गै बस्ती सरिरहेको छ। जमिनको भूसतह नै चलायमान हुँदा बगिरहेको पहिरोले क्षति र यसले पुर्याउने असर निकै गम्भीर रूपमा लिनुपर्ने विभिन्न समयमा भएका भूगर्भविदको अध्ययनले देखाएको छ। पहिरोले बस्ती जोखिम बनाएको भन्दै विज्ञहरूले तत्कालै स्थानान्तरण गर्न सिफारिस गरे पनि कृषि कर्ममा जीवन निर्वाह गर्दै आएका किमताङवासीलाई सम्बन्धित पक्षबाट बेवास्ता हुँदा जोखिम क्षेत्रमै दैनिकी चलाइरहेका छन्। उनीहरू भूकम्प आएदेखि त अब यहाँ अलि पहिरो अलिअलि मात्रै चलेको थियो। अनि त्यहाँदेखि यहाँ घर बनाएँ मैले। घर बनाएदेखि अनि त्यहाँ घर त बनायो, अनि त्यो बर्खाभरि टुटु चलिरहेछ। अब त्यो अनिदेखि सुत्न अर्काको घरमा सुत्नु गएको थिएँ। अब यहाँ गोरी जोतिरहेको छ, हाम्रो खेतीपाती गर्ने मान्छे हो। अनि समस्या त्यही हो, दुःख सबै त्यही हो, सबैको यस्तो दुःख भइरहेछ। त्यही भएर नि हाम्रो अब के गर्ने, त्यही बाहिर छोडेर अब सरकारले अब केही भन्ने हेरेको छैन हामीलाई। लामो समयदेखि बग्दै आएको पहिरो नियन्त्रण र बस्ती स्थानान्तरणको प्रयास अघि बढाउन खोजे पनि त्यो प्रभावकारी बनेको छैन। जोखिममा परेका 420 परिवार मध्ये अति जोखिमका 105 परिवारको घरमा क्षति पुगेसँगै बिचल्ली बनाएको थियो। त्योमध्ये 24 परिवारलाई भूकम्प पछिको पुनर्निर्माण अन्तर्गत एकीकृत बस्तीमा स्थानान्तरण गरियो। बाँकीको सम्बोधन नभएसँगै केही आफै गाउँ छाडेर हिँडे। अहिले करिब 60 परिवार जोखिम क्षेत्रमै बसिरहेका छन्। त्यस्तै 50-55 घरधुरीहरू चाहिँ त्यही जोखिम ठाउँमै अहिले पनि बसोबास गरिरहेकोले स्थानीय सरकार आउँदाखेरि पनि हामीसँग आएका बजेटले यो ठाउँको समस्या चाहिँ समाधान अझै पनि भइरहेको छैन। हामीसँग न दक्ष जनशक्ति छ, न आर्थिक हिसाबले नै हामी सबल छ। यो चाहिँ समस्याकै रूपमा रहेको छ अहिलेसम्म चाहिँ। भूगर्भविदको अध्ययनमा किमताङ गाउँको भूमिका गर्भभित्र पोखरी भएको अनुमान छ। यो समस्या समाधानका लागि बस्ती स्थानान्तरण गरेर जमिनभित्र पाइप लगाई त्यहाँको पानी बाहिर निकाल्नुपर्ने उपाय खोजिएको छ। तर त्यसो गर्दा अहिले डगमगाएको बस्ती फुत्त भित्रै पस्ने अथवा बगिदिने हो कि भन्ने जोखिम पनि छ। यस्तो अवस्थामा बसिरहेकालाई सरकारले हेर्न आवश्यक छ। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आज दिनभर कुन पालिकामा के भयो। सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। खोटाङको दिप्रुङ चुइचुम्बा गाउँपालिकाद्वारा आगलागी र हावाहुरी पीडितलाई राहत वितरण। सामुदायिक वनमा लागेको आगो गाउँ पसेपछि लाखौँको क्षति। बिस्किट जात्रा मनाउन प्रशासनले रोक लगाएपछि भक्तपुरको मध्यपुर थिमी नगरपालिकाका स्थानीयद्वारा विरोध। कोभिडको संक्रमणका बीच सचेतना र सतर्कतापूर्वक जात्रा मनाउन नगरपालिकाको आग्रह। बाल विवाह न्यूनीकरणका लागि जुट्यो दार्चुलाको मालिकार्जुन गाउँपालिका। पालिकाले 2080 सम्म बाल विवाह मुक्त गाउँपालिका घोषणा गर्ने। कर्मचारीलाई सामान चोरेको आरोप लागेपछि तनहुको भानु नगरपालिकाका कर्मचारीले ठप्प पारे कार्यालयको कामकाज। सेवाग्राही मारमा। काभ्रेको धुलीखेल नगरपालिकाको आयोजनामा वडा नम्बर 8 मा पशुपक्षी स्वास्थ्य शिविर सम्पन्न। शिविरबाट पशुपालक किसान लाभान्वित। जुम्लाको हिमा गाउँपालिकाद्वारा महिलालाई हाते होजियारी सम्बन्धी सिपमूलक तालिम सञ्चालन। तालिमपछि महिला उद्यमी बन्ने। तनहुको रेसिङ गाउँपालिका र ब्यास नगरपालिका जोड्न सेती नदीमाथि पक्की पुल निर्माण सुरु। स्थानीयलाई आवत जावतमा सहज हुने। काभ्रेको नमबुद्ध नगरपालिकाको न्यायिक समितिको आयोजनामा सामुदायिक मेलमिलापकर्ताका लागि तालिम सुरु। तालिम 25 चैतसम्म चल्ने।
स्याङ्जाको आँधी खोला गाउँपालिकाले 50% अनुदानमा फलफुलका बिरुवा र प्लास्टिक टनेल वितरण गर्ने। इच्छुक कृषकले 10 वैशाखभित्र पालिकाको कृषि शाखा वा वडा कार्यालयमा निवेदन दिनुपर्ने। कञ्चनपुरको भीमदत्ता नगरपालिका 7 को वडा कार्यालय भवन निर्माण सुरु। नगर प्रमुख सुरेन्द्र विष्ट र उपप्रमुख सुशीला चन्द सिंहद्वारा भवनको संयुक्त शिलान्यास। म्याग्दीको धवलागिरी गाउँपालिकाले चालु आर्थिक वर्ष 77-78 को करिब 9 महिने अवधिमा गर्यो 31% बजेट खर्च। बजेट खर्चको दर बढाउन पालिकाले थाल्यो पहल। फोहोर मैला व्यवस्थापनमा जुट्यो गोर्खाको पालुङटार नगरपालिका। गेद्दे खोला फाँटमा फोहोर मैला व्यवस्थापन केन्द्र स्थापना। भक्तपुर नगरपालिकाले स्वदेशमै उच्च शिक्षा हासिल गर्ने विद्यार्थीलाई शैक्षिक ऋण दिने। नगरपालिकाद्वारा ऋण पाउने विद्यार्थीको सूची सार्वजनिक। नवलपुरको देवचुली नगरपालिकाले व्यावसायिक तथा सिप विकास तालिम सञ्चालन गर्ने। इच्छुकले 7 दिनभित्र पालिकामा निवेदन पेश गर्नुपर्ने। इलाम नगरपालिकाद्वारा 2वटा संस्थागत विद्यालयलाई टेबल टेनिस बोर्ड हस्तान्तरण। नगरको प्रतिभा विकास कार्यक्रम अन्तर्गत विद्यालयले पाए बोर्ड। मकवानपुरको हेटौँडा उपमहानगरपालिका 12 को वडा कार्यालय भवन निर्माण गर्न सुरु। नगर प्रमुख हरिबहादुर महतले गरे भवनको शिलान्यास। उदयपुरको कटारी नगरपालिकाद्वारा सबै वडाका महिलाको पाठेघरको मुखको क्यान्सर तथा आँखस्नी समस्याको स्वास्थ्य परीक्षण गर्न सुरु। स्वास्थ्य परीक्षण गर्न स्वास्थ्य कर्मीको टोली प्रत्येक वडामा पुग्ने। धनुषाको शहीद नगर नगरपालिकाको आयोजनामा वडा नम्बर 8 का महिलाका लागि सिलाइ कटाइ तालिम सुरु। तालिम 3 महिनासम्म चल्ने। सिन्धुपाल्चोकको मेलम्ची नगरपालिकाको सहयोगमा मेलम्चीमा 6 वैशाखदेखि महिला भलिबल प्रतियोगिता हुने। प्रतियोगितामा जिल्लाका 3 नगरपालिका र 9 गाउँपालिकाका टिमको सहभागिता रहने। र काभ्रेको नमबुद्ध नगरपालिकाको आयोजनामा भएको खुल्ला पुरुष भलिबल तथा विद्यालय स्तरीय छात्र भलिबल प्रतियोगिता सम्पन्न। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। आग लागिले सर्वस्व हरेको बाँकेको नरैनापुर गाउँपालिका अझै बौरिन सकेन। स्थानीय सरकारको राहतले पीडित रात बिताउँदै केन्द्र र प्रदेश सरकारको सहयोगको मुख ताक्दै। महोत्तरीको रामगोपालपुर नगरपालिका प्रति स्थानीय आक्रोशित। काम नगरिदिँदा सेवाग्राही मर्कामा। शक्ति प्रदर्शनको होडबाजीमा योजना अलपत्र पारेको आरोप। नवलपुरको मध्यबिन्दुमा 4वटा वडाका खेतबारी सिंचाइ गर्ने नहर बन्दै। 5.5 करोडको लागतमा बन्ने नहरबाट किसान लाभान्वित हुँदै। नुवाकोटको मागङ गाउँका वडावासी उठीवासको अवस्थामा। किमताङको पहिरोको भयले दिनरात त्रासमा बित्दै। स्थानान्तरणको प्रयास नहुँदा पीडामा थप पीडा थपिँदै। र जनप्रतिनिधि आएपछि सोलुखुम्बुको लिखुपिकेको विकासले गति लिँदै। 10 लाख बजेट खर्चिएर करिब 3 किलोमिटर सडक निर्माण हुँदै। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। विगतदेखि नै सोलुखुम्बुको लिखुपिके गाउँपालिकालाई विकटको उपमा दिँदै आइएको छ।
तर अहिले बिस्तारै आफ्नो परिचय बदल्ने लयमा अघि बढ्दैछ यो गाउँपालिका। सडकको पहुँच नहुँदा आवत जावत गर्न स्थानीयलाई निकै मुस्किल हुन्थ्यो। लिखुपिकेका जनप्रतिनिधि र स्थानीयको साथ सहयोगले अहिले गाउँमा साना तथा ठूला सडक बन्ने क्रममा छन्। सोलुखुम्बुको लिखुपिके गाउँपालिकाबाट पालिका खबरदाता विष्णु खड्काको एक रिपोर्ट। केही गाउँ यस्ता छन् जहाँ मुस्किलले मोटर गुड्ने धुलो सडक पनि वरदान हुन थालेका छन्। भौगोलिक रूपमा विकट र दुर्गम क्षेत्रमा पर्ने हिमाली जिल्ला सोलुखुम्बुको लिखुपिके गाउँपालिकाको वडा नम्बर 4 लेलपुमा पनि सडक पुगेपछि स्थानीय फुरुङ्ग छन्। स्थानीय तहमा जनप्रतिनिधि आएपछि लिखुपिकेको विकासले गति लिएको छ। गाउँले पछिल्ला 3.5 वर्षमा सडक, खानेपानी, स्वास्थ्य, शिक्षा लगायतका क्षेत्रमा नसोचेको परिवर्तन देख्न पाएका छन्। यो बाटो आएर चाहिँ एक हिसाबले अत्यन्त खुसी लागिरहेछ। अनि पहिलाको हिसाबमा हेर्ने हो भने चाहिँ हाम्रो यो लेलपु चाहिँ अति नै पछाडिएको, अनि अब सरसामान पनि ढुवानी गर्दाखेरि बोक्नुपर्ने अथवा यताउता हुनाले गर्दाखेरि जसरी भयो नि यो बाटो चाहिँ यहाँ हामीले पालिकाको पैसा लगाएर चाहिँ खन्नु पाउँदाखेरि अत्यन्त खुसी लागिरहेछ। धेरै अवस्थाले यो बाटो यहाँ आइपुग्न सफल भयो। पर झन्डै 100 मिटरै बराबर आफ्नै यो हाम्रो आफ्नै प्याउ तर्जुमामा आयो। त्यसमा बाध्यतावश हामी यति गरेर पनि खुसी साथले हामीले नेपाल सरकारलाई यो बाटो टग्र्याउने काम गरेका छौँ। लिखुपिके गाउँपालिकाले 10 लाख बजेट खर्चिएर करिब 3 किलोमिटर सडक निर्माण गरेको छ। खाप्टेल किचान डाँडा हुँदै सडक आएपछि दुर्गमको बस्ती सुगम बनेको छ। भोक प्यासे दिनरात कयौं किलोमिटर पैदल हिँडेर चामल र नुन लिन बजारसम्म पुग्ने यहाँका स्थानीयको घर नजिकैबाट अब सवारी साधन गुड्न थालेको छ। बजार भर्न र गाउँमा उत्पादन हुने कृषिजन्य सामग्री बजारसम्म पुर्याउन वडा नम्बर 4 का स्थानीयलाई थप सहज भएको छ। दाजुभाइ, दिदीबहिनी, बुवा आमा सबैलाई यो चाहिँ एउटा हाम्रो परबाटै हाम्रो चाहिँ यो नुन तेल इत्यादि हाम्रो चाहिँ कच्चा पदार्थहरू ल्याउनु पर्ने उहाँहरूलाई चाहिँ धेरै दुःख थियो। मलाई लाग्छ करिब उहाँहरूको यो सालबाट यो चाहिँ अन्त्य भयो। उहाँहरूले नै यसलाई चाहिँ अवसरको रूपमा लिनुभएको छ र उहाँहरूले वडा गाउँपालिकाको नीति कार्यक्रममा चाहिँ उहाँहरूले आफ्नो जमिन, हाम्रो यहाँ अलि मूल्यवान जमिन पर्छ, यो जमिन पनि उहाँहरूले चाहिँ निःशुल्क दिएर उहाँहरू गाउँलेकै पहलमा एउटा उपभोक्ता समिति गठन गरेर यो बाटो सफल भएको छ। नागरिकले आधारभूत सुविधा पाउने स्थिति त पछिल्लो समय लिखुपिके गाउँपालिकाले बनाएको छ। अब यहाँका स्थानीयको जीवनस्तर उकास्ने र आर्थिक गतिविधि बढाउनेतिर पनि पालिकाले ध्यान दिनुपर्ने आवश्यकता छ। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। आग लागिले सर्वस्व हरेको बाँकेको नरैनापुर गाउँपालिका अझै बौरिन सकेन। स्थानीय सरकारको राहतले पीडित रात बिताउँदै केन्द्र र प्रदेश सरकारको सहयोगको मुख ताक्दै। महोत्तरीको रामगोपालपुर नगरपालिका प्रति स्थानीय आक्रोशित, काम नगरिदिँदा सेवाग्राही मर्कामा। शक्ति प्रदर्शनको होडबाजीमा योजना अलपत्र पारेको आरोप। नवलपुरको मध्यबिन्दुमा 4 वटा वडाका खेतबारी सिंचाई गर्ने नहर बन्दै। 5.5 करोडको लागतमा बन्ने नहरबाट किसान लाभान्वित हुँदै। नुवाकोटको मागङ गाउँका वडावासी उठीवासको अवस्थामा। किमताङको पहिरोको भयले दिनरात त्रासमा बित्दै। स्थानान्तरणको प्रयास नहुँदा पीडामा थप पीडा थपिँदै। र जनप्रतिनिधि आएपछि सोलुखुम्बुको लिखुपिकेको विकासले गति लिँदै। 10 लाख बजेट खर्चिएर करिब 3 किलोमिटर सडक निर्माण हुँदै। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।